रवि का नंबर जोड़ लाइक मारने के लिए साइबर व्यू रूम में एक के नजर में दीदी हां एक कई नजर में मतलब एक ही बारी में मिला इधर हां हां हम बोलिए एक बार बोलो मां दोनों एक ही बार सब सामान सीसी कैमरा इधर आइए इधर आइए इधर आइए अच्छा लगेगा ना आप भी इधर आइए सभी सामान सुकोंडर से बाहर ना होए सभी सामान सुकोंडरी से बाहर ना रहे आगे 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 ये पकड़िए मुझे सब इसमें है सभी कस्टमर सीसीटीवी कैमरे की निगरानी में जहां से सामान उठाए वहीं पे रखे सभी कस्टमर सीसीटीवी निगरानी में जहां से सामान उठाए वहीं रखे थैंक यू ठीक है थैंक यू यहाँ 10 में देखिए कितना अच्छा अच्छा सामान ल हेर्नु त 10 मा यहाँ सबै 10 रुपियाँमा नेपालमा अनि कति पर्ला होला 50 छ है यहाँ 10 रुपियाँमा यो फिक्स प्राइस हो कुन 10 रुपियाँमा यी बोल्दा बोल्दै हिन्दी बोल्न आउने भइसक्यो त 10 रुपियाँ प्राइस यो 20 रुपियाँको अब चाहिँ हामी बजार धेरै बेर हिँडिसके पछाडि एकैछिन हल्का भोक लाग्यो पछाडि यहाँ यो शाकाहारी खाजा पाइदो रहेछ यहाँ हामी शाकाहारी खाजा थोरै खान्छौँ त्यसपछि फेरि अर्को यात्रा गर्छौँ हामीले नेपालमा चाहिँ यसलाई ल्वाङ भन्दो रहेछ खाजा खजुर भन्दो रहेछ गाजा भन्दो रहेछ त्यही हामी त्यही त राधा कृष्ण मंदिर राधा कृष्ण स्मार्ट सिटी स्मार्ट बजार त्यो हामी स्मार्ट बजार आइयो पटनाको स्मार्ट बजार हो यो चाहिँ बाहिर यति भिड छ महाराजा कामेश्वर कम्प्लेक्समा आएको छौँ आज चाहिँ यहाँ अब हेरौँ के पाइन्छ यसो सामानहरू बाँकी रहेको सामानहरू ट्याक्टर किन्नु छ अब यो कम्प्लेक्समा जाने सुन्नु भयो उनीहरूले यो सामान हामीले ट्याक्क यति सामान किन्नु ट्याक्कु त्यहाँ बिलिङ हुँदैछ भाइले बिलिङ ट्याक्नु सर मैले एकजनालाई यहाँ लात्ताले हाल्ने त्यही भएर सरी भने यो चाहिँ पटनाको सिटी सेन्टरको म अहिले तेस्रो तल्लामा छु है यो चाहिँ पटनाको सिटी सेन्टर हो त्यहाँको तेस्रो तल्लाबाट देखिएको दृश्य हो यो चाहिँ म्याकडोनल्ड्स जुन नेपालमा पाइँदैन नेपालमा यसको फ्रेन्चाइज बिग्रेको छैन र इन्डिया गएको बेला टेस्ट गरौँ न त भनेर टेस्ट गरेँ मैले चाहिँ यहाँभन्दा पहिला खाएको थिइनँ मलाई चाहिँ ठिकै लाग्यो मलाई चाहिँ केएफसी नै बेस्ट लाग्यो योभन्दा सायद इन्डियाको टेस्ट इन्टरनेसनल लेभलको थिएन होला पटना से हम बनाने वाला है आपका नाम है
Asmita, you can't. यो चाहिँ पटनाको गंगा नदीमाथि बनेको 7 किलोमिटर लामो पुल हो जुन हामी फर्किने क्रममा यही बाटो हुँदै फर्क्यौं अत्यन्तै सुन्दर बनावट पनि अत्यन्तै सुन्दर बाटो पनि अत्यन्तै राम्रो 7 किलोमिटरको पुल पार गर्न करिब हामीलाई 4-5 मिनेटको समय लाग्यो सबैजनालाई यति जेल हाम्रो ब्लग भिडियो हेर्दिनु भयो अर्को ब्लग भिडियो लिएर हामी फेरि आउनेछौँ बाई बाई सी यू